नेपाल टाइम्स समाचारमा स्वागत छ। मेगदीमा आज बिहान पहिरोले पुरिएर एकै परिवारका पाँच जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका दुई रूममा पहिरो खस्दा एकै घरका पाँच जनाको मृत्यु भएको मेगदी प्रहरीले बताएको छ। प्रहरीका अनुसार पहिरोले तीनवटा घर बगाएको छ। एउटा घरका पाँच जनाको मृत्यु र अर्कोमा बस्ने दुईजना घाइते छन्। अर्को एउटा घर भने खाली नै थियो। मृत्यु हुनेमा 36 वर्षीय घाम बहादुर विक, उनकी 34 वर्षीय श्रीमती राममाया, 15 वर्षीय छोरा नवीन, 13 वर्षीय छोरा राजन र 7 वर्षीय छोरी अस्मी छन्। पहिरोमा पुरिएका उनीहरूको शव स्थानीयले पहिरो खनेर दिउँसो झिकेका हुन्। पहिरोमा परेर आफूसहित पूरै परिवार गुमाएका घामबहादुरले करिब 11 वर्ष खाडी मुलुकमा काम गरेका थिए। कतार र साउदी अरबमा काम गरेर 2 वर्ष अघि मात्र नेपाल फर्केर उनले खच्चड पालेका थिए। मोटर बाटो नपुगेका ठाउँमा ढुवानी गर्न खच्चडलाई भारी बोकाएर धपाउने घामबहादुर अहिले आफै परिवारसहित अस्ताएका हुन्। घाइतेहरूमध्ये 65 वर्षीय गोठे विक र उनकी श्रीमती गोरी विक छन्। उनीहरूको अवस्था सामान्य नै रहेको छ। विकट रहेको रूममा पहिरोले गोठहरू पनि पुरिएका छन्। कतिपय चौपायाहरू मृत र बेपत्ता समेत छन्। यो क्षेत्रमा विगत केही दिन यता लगातार पानी परिराखेको छ। गैरातीको मुसलधारे वर्षाले घामबहादुरको घर माथिबाट पहिरो झर्दा उनको घरको नाम निशाना मेटाइदिएको हो। बाढी र पहिरोका कारण घटनास्थलमा गाडी जान सक्ने अवस्था नरहेको प्रहरीले जनाएको छ।